ओए एकछिन मिड बस्छ को यो को यो के बोलेको यसले मैले यादै गरेको थिएँ ओसिने सम्धि ओसिने सम्धि बसना बस किन जाने हैन के भनेको सम्धि सुने सम्धि Tap tap गरम guys, tap tap गरम, tap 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 tap. लाइभ शेयर गरे सबैले। यो जोकरहरु भनिरहेछ तपाईले हेर्नु जोकरहरु मुजी भन्न को बेबी कहिले भने ल ल बाइ बाइ गाइ हजुर माथि माथि एउटा गानामा नाच्नु न कुन भने भर्खर